चामलिङका सालीहरू, चामलिङका छोराहरू, चामलिङका छोरीहरू छन्। र जो चाहिँ म तपाईँहरूलाई अलिक अलप अलपमा मात्रै बताउँछु र अन्य कुराहरू चाहिँ म अर्को कार्यक्रमहरूमा म धारावाहिक रूपमा म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। र जस्तै गगन राई, चामलिङको साडु भाइ गगन राई, जो धेरै सालसम्म जिल्ला अध्यक्ष पनि भयो, त्यो मान्छेले चाहिँ तपाईँको 29 करोड 75 लाख रुपियाँ लोन आजसम्म चुक्ता गरेको छैन, त्यो मान्छेले बुझाएको छैन। अब तपाईँको त्यसको लागि हामी कानुनिक प्रक्रिया सुरु गर्दैछौँ, त्यो 29 करोड 73 लाख चाहिँ तपाईँको त्यसले बुझाउनु थियो भने चाहिँ देखिलाई चाहिँ तपाईँको हाम्रा धेरैजना तपाईँको साना साना कन्ट्र्याक्टरहरूले पनि त्यो उपभोग गर्नु पाउने थियो। हाम्रा त्यो सरदारहरूले पनि के अरे हाम्रो ब्याङ्कबाट लोन लिएर धेरै काम गर्नु सक्ने थियो, तर तथापि हामी गर्दैछौँ त्यो पनि। हाम्रो के भन्छ धेरैजना के अरे कन्ट्र्याक्टरहरूलाई जसलाई ओडी चाहिएको छ भने हामी ओडी दिएर पनि धेरैवटा कामहरू गराउँदैछौँ। गगन राईको त्यति भयो भने हस्तवीर राईको तपाईँको 2 करोड 81 लाख, हस्तवीर राई चाहिँ के अरे चामलिङको साडु भाइ, माइला साडु भाइ होला। ललिता राईको तपाईँको कन्स्ट्रक्सन लोन लगेको छ 5 करोड 50 लाख। यदि मैले ढाँट्यो भन्नुहुन्छ भनेदेखिलाई तपाईँहरूले के अरे तपाईँले आरटीआई गरेर पनि तपाईँले सोध्नु सक्नुहुन्छ। एउटा सत्यम राई जो जसले क्यास क्रेडिट लोन लगेको छ 6 करोड 75 लाख रुपियाँ, 6 करोड 75 लाख रुपियाँ। र अर्को एबिएन मिडिया को नाममा के अरे नाममा तपाईँको विजय चामलिङ, चामलिङको माइला छोरोले चाहिँ 5 करोड 24 लाख उसको त्यति भएको छ है लोन चाहिँ। भनेदेखिलाई सुशीला चामलिङ राजनीतिक अहिले अलिकति गर्मागर्मीको अवस्थामा रहेको तपाईँ र मलाई जानकारी छ। यो सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि डिबी गुरुङ साहब कतै तपाईँ ढिलो त हुनुभएन यो बयानलाई बाहिर ल्याउनको निम्ति, किनकि करिब करिब 20-22 दिन अगाडि मात्रै मुख्यमन्त्री साहबले आफ्नो एउटा सार्वजनिक कार्यक्रममा उहाँले आएर के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि टिस्टा स्टेज 3 को जुन चाहिँ प्रोजेक्टलाई लिएर चाहिँ जुन एउटा विषय उठेको थियो, एउटा प्रश्न उठेको थियो एसकेएम सरकारमाथि, यसको जवाब दिने क्रममा चाहिँ चामलिङले चाहिँ हाम्रो स्टेज 3 को अथवा हाइड्रो पावरको प्रोजेक्टहरू कसरी बेच्यो, सेयरहरू कसरी बेच्यो, सेयरहरूमा कतिको घपला गर्यो भन्ने कुराहरू बाहिर कुन अवस्थामा आउँछ भन्दाखेरि जति बेला चाहिँ एसडिएफको अध्यक्ष श्री पवन कुमार चामलिङ साहबले एउटा राख्नुभएको प्रश्न थियो, सिक्किमको जनताको अगाडि तेर्साउनु भएको एउटा प्रश्न थियो, एउटा विवेचना थियो, एउटा वक्तव्य थियो। त्यो वक्तव्यको कारणले गर्दा आजको दिनसम्म पनि सिक्किम चाहिँ सिक्किमको राजनीति सेलाउन सकिरहेको छैन, झन् झन् तातिँदै गइरहेको छ। यो सन्दर्भलाई जोड्नेछु, साथै तपाईँहरूको सिक्किममा सिबिआई लिएर आउँछु भन्ने एकैजना मात्रै महापुरुष थियो जो चाहिँ एलडी काजी र त्योपछि बिबी गुरुङ साहब दुवैजना मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको कार्यकालमा सिक्किममा चाहिँ सिबिआई आएको थियो र भण्डारी सर त्यति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यति बेला उहाँले भन्नुहुन्थ्यो सिबिआई आयो, तलबाट कालो मधिसेहरू आयो, मेरो घरको एक बेडहरू सब खोज तलास गर्यो, मेरो कट्टुहरू निकालेर मेरो अन्डर पेन्टहरू सब टकटकाएर हेऱ्यो, केही पाएन भनेर चाहिँ यही कानले चाहिँ उहाँको भाषण सुनेको थिएँ। सिबिआईको त्यहाँ केस थियो। त्यो पछिको सरकार 25 वर्ष सरकारमा पवन चामलिङ साहबले सिबिआई लिएर आउँछु भनेर उहाँले पनि सिबिआईको निकै हाँक्नुभयो, उहाँले पनि धेरै सिबिआईको मन्त्र अलप्नु भएको थियो। यो सिबिआईको मन्त्र अलपेपछि उहाँले पनि 25 वर्षसम्म सिबिआई ल्याउनु त भएन। त्यसपछि लगत्तै 2014 आएर 2010, 2014, 2019 को इलेक्सनमा आएर चाहिँ श्री वर्तमान मुख्यमन्त्री सम्माननीय श्री पिएस गोले साहबले जसरी अगाडि लिएर आउनुभएको थियो कुरा, उहाँहरूको त घोषणापत्रको एकदम मेन एजेन्डा नै, 2019 को इलेक्सनको मेन एजेन्डै उहाँहरूको के थियो, सिक्किममा सिबिआई लिएर आउने र सिक्किमको जनताहरूको जति पनि पैसाहरूमा भ्रष्टाचार भएको छ, जति पनि पैसाहरू डुबेको छ, त्यो पैसाहरू चाहिँ म सिबिआईद्वारा चाहिँ पैसाहरू निकाल्नेछु, सिक्किमको भ्रष्टाचारीहरूलाई चाहिँ म जेल हाल्नेछु, उहाँको भनाइ यस्तै थियो। यो भनाइहरू सबैलाई एकै ठाउँमा राख्दाखेरि तपाईँ अस्तिको दिन मात्रै
सिक्किम नागरिक समाज को अध्यक्ष श्री भरत बस्नेतज्यू र सिक्किम नागरिक समाज को पेट्रन अथवा संरक्षक श्री टासी भोटियाज्यू वहाँ दुईजना चाहिँ दिल्ली जानुभयो। दिल्ली के को लागि जानुभयो? उहाँहरुले सीबीआई को अफिस में गए सीबीआई में एउटा कम्प्लेन गरेको छ। यो कम्प्लेन को कुरा गर्दाखेरि उहाँहरुले जब एनआरसी को कुरा आयो त्यति बेला पनि सिक्किम एसकेएम सरकारलाई उहाँहरुले चाहिँ झकझकाउने काम गर्नुभएको थियो। एनआरसी सिक्किम को पुरानो कानूनसँग जुझ्छ या जुझ्दैन, यसलाई जुझ्छ भने हामीले यो कामहरु गर्नु हुँदैन भन्ने उहाँको कुरा थियो। र अर्को कुरा के उहाँले उठाउनु भएको थियो भन्दाखेरि जब वन नेसन वन राशन कार्ड को कुरा बाहिर आइसकेपछि यो कुरालाई चाहिँ उहाँहरुले चाहिँ सिक्किम सरकारसम्म पुर्यायो। सिक्किम सरकारले यसमा कानमा तेल हालेर बस्यो, केही कुराहरू सुनेन। त्यसपछि उहाँहरू गभर्नरकोमा जानुभयो। गभर्नरले पनि उहाँहरूलाई इन्ट्रेस्ट देखाउनु भएन। उहाँहरूकै कुरा अनुसार चाहिँ गभर्नरले इन्ट्रेस्ट नदेखाइसकेपछि उहाँहरू जाए त जाए कहाँ भनेको जस्तै उहाँहरूले खोज्दै खोज्दै अन्तिम उहाँहरूको निष्कर्ष अन्तिम निष्कर्ष आइपुग्नुभन्दा अगाडि एसकेएम सरकारको तर्फबाट सिक्किम नागरिक समाजमाथि भएको आक्रमण अथवा सिक्किम नागरिक समाजले सरकारमाथि लगाएको आक्षेपहरू आरोपहरू यो सबको द्वन्द्व चल्दै गर्दाखेरि सिक्किमको जनता तपाईँ र मलाई त मजा आइरहेको छ होइन? यो नाटक हेर्नलाई सेक्सपियरको नाटक जस्तै एकदम मजा आइरहेको छ। म त रोमियो जुलियट जस्तो पनि लाग्छ। एक त्यो छ नि होइन, बिचमा एउटा रोमियो जुलियटको जस्तै खालको सन्दर्भको एउटा केस पनि उठाएको थियो सिक्किम नागरिक समाजले। र यो सन्दर्भ मात्रै जोड्न खोजेको, मैले कसैलाई आक्षेप लगाउन खोजेको होइन। सिक्किम आमा च्यानल निष्पक्ष छ, कसैको पनि पक्ष पोषण गर्दैन। मेरो लागि कुनै पनि राजनीतिक दल ठुलो होइन, मेरो लागि सिक्किम आमा ठुलो हो। सिक्किमको मातृभूमि मेरो लागि ठुलो हो, सिक्किम मेरो लागि ठुलो हो। तपाईँहरू कोही पनि मेरो लागि ठुलो हुनुहुन्न। राजनेताहरू जसले तपाईँहरू आफैलाई राजनेता भन्न रुचाउनुहुन्छ, तपाईँहरू मेरो नजरमा साधारण जनता। पाँच वर्षको लागि तपाईँहरू अफिसर बन्नुभएको त्यति हो। तपाईँहरू हाम्रै गाडी चढ्नुहुन्छ, हाम्रै ट्याक्सको पैसाले मजाले खानुहुन्छ, अनि सिक्किम सरकारको नाममा खोलेको होटलहरूमा गएर तपाईँहरू के गर्नुहुन्छ त्यो त मैले भन्नै बाँकी छ। दुईवटा होटलको मसित रिपोर्टिङहरू छ, त्यो रिपोर्टिङहरूलाई म तपाईँहरूलाई सुनाउने छु। यो हाम्रो सिक्किम सरकारले खोलेको होटलहरू यत्रो टुरिज्म डिपार्टमेन्टै आफै सम्हालेको एउटा होटलहरू पनि कहिले लसमा जान्छ? हट, यो त नहुने कुरा होइन। हावाको कुरा त गर्नु हुँदैन त। सिक्किम गभर्मेन्टमा अन्डरमै छ एउटा जो तपाईँको सिक्किमको टुरिज्म डिपार्टमेन्ट। टुरिज्म डिपार्टमेन्टमा जतिले पनि रेजिस्टर्ड गर्छ तिनीहरू त टुरिज्ममा जान्छ होला नि, टुरिज्म टुरिस्ट लजमा जान्छ होला, जो गभर्मेन्ट अन्ड हो, जसमा सेक्युरिटी हाई सेक्युरिटीहरू हुन्छ, अनि तपाईँको त्यति धेरै सब्सिडिजहरू हुन्छ, सबै रेट्सहरू फिक्स हुन्छ, तर पनि लसमा के सरकार चलाउनुहुन्छ तपाईँहरू? छोड्नुहोस्, हामी आउँछु, बरु छुट्टै आउँदैछु म तपाईँहरूको अगाडि। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सिक्किम नागरिक समाजले चाहिँ दिल्लीमा गएर दिल्लीको सिबिआईको मुख्यालयमा गएर सिबिआईलाई एउटा पत्र चढाएको छ, एउटा उहाँहरूले चाहिँ एउटा मेमोरेन्डम चढाएको छ। मेमोरेन्डम के को लागि भन्दाखेरि कुनै पनि ठुलो भ्रष्टाचारको मुद्दालाई लिएर सिबिआईमा सिक्किमको नागरिक समाज गएको छ, कुनै पनि व्यक्ति जान सक्छ, हामी पनि गएर कम्प्लेन गर्न सक्छौँ एज अ सिटिजन अफ स्टेट। हामीले पनि कम्प्लेन गर्न सक्छौँ, उहाँहरू जानुभएको छ। कम्प्लेनमाथि सुनवाई हुन्छ हुँदैन यो बारेमा तपाईँहरूलाई म क्लियरली भनिदिन्छु। आज प्रिडिक्सन गर्छु म आज तपाईँहरूको अगाडि यसको मुद्दा के हुन्छ। सिबिआई सिक्किममा आउँछ या आउँदैन, इडी एक्टिभ हुन्छ या हुँदैन, इडीको अफिस खोलेको किन खोलेको भन्दाखेरि अब त्यो बारेमा म कुरा गर्दैछु, किनकि यो त्यति धेरै हाई लेभलको कुराहरू गर्दाखेरि अनि राम्रोसितले आफ्नोमा प्रुफहरू भयो भने राम्रो हुन्छ यो कुराहरू गर्नु, तर त्यतिकै बकम फुसे कुरा गर्नु चाहिँ राम्रो हुँदैन। हाम्रो बकम फुसे प्रेस कन्फरेन्सवालाहरू सब टाप लागेको छ अहिले, दसैँ तिहारको छुट्टीमा बसेको कि के हो, सब चुपचाप छ त अहिले हावाको कुरा गर्नेहरू। सिक्किममा च्यानल जस्तो निष्पक्ष रूपले बोल्नुहोस् तपाईँहरू, प्रश्न राख्नुहोस् मुख्यमन्त्रीलाई, मुख्यमन्त्रीले गरेको कार्यशैलीहरूमा प्रश्न राख्नुहोस्। सिक्किममा च्यानल तपाईँहरूको आफ्नो च्यानल हो, तपाईँहरूको पक्षमा म बोल्छु, सिक्किममा च्यानल बोल्दछ। र तपाईँहरूले कमेन्ट लेख्नुहोस् यहाँ मुनि, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, आफ्नो आफ्नो तपाईँको व्हाट्सएप ग्रुपमा हाल्नुहोस्, किनकि यो तपाईँको आफ्नो च्यानल हो, ग्रोथ तपाईँ र मेरो नै हुनेछ। यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि सिक्किम नागरिक समाजले जुन एउटा सिबिआई सिक्किममा आउनुपर्छ,
सीबीआई आएर चाहिँ अहिले कुन चाहिँ जाँच गर्ने भन्दाखेरि उहाँहरूले स्पेसिफिक रूपमा के भन्नुभएको छ भन्दाखेरि स्मार्ट सिटी प्रोजेक्ट जुन चाहिँ छ अहिले यो केन्द्र सरकारको प्रोजेक्ट अनुसार एउटा सिक्किममा पनि लन्च भएको एउटा प्रोजेक्ट त्यस्तै मोडालिटीमा सिक्किम हरेक स्टेट्सहरूमा नर्थ इस्टको हरेक स्टेट्सहरूमा यस्तो किसिमको मोडालिटीमा चाहिँ स्मार्ट सिटीको कन्सेप्टहरू आइरहेछ यो सेन्ट्रल गभर्मेन्टको वान अफ द स्किम हो तपाईँको सेन्ट्रल स्पोन्सर स्किम हो यो सेन्ट्रल्ली स्किम चाहिँ होइन स्पोन्सर स्किम हो यो अनुसार सिक्किम सरकारले पनि पिपिई मोडमा चाहिँ सञ्जय मित्तल भन्ने कुनै एउटा व्यापारीलाई चाहिँ यो ठेक्कापट्टा दिएपछि यो ठेक्कापट्टाको बारेमा कुरा उठेको थियो 70 करोड अब बुझ्नुहुन्छ तपाईँहरू मुख्यमन्त्री भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङ साहबमाथि यत्रो ठुलो आरोप त लागेकै हो म पनि लगाउँछु तपाईँलाई आरोप त किनकि तपाईँले सिक्किममा परिवारवादलाई जन्म दिनुभएको रहेछ आफ्नो परिवारको मध्ये पक्षपोषण गर्नुभएछ यत्रो ठुल्ठुलो धनराशि तपाईँले आफ्नो सालीहरूलाई सालोहरूलाई साडो भाइहरूलाई अब दाजु भाइ दिदी बहिनी च्या कसलाई दिनुभयो होला होइन त्यस्तै हुन्छ अनि तपाईँले दिइसक्नु भएपछि यो कुराको तानाबाना त्यहाँबाट बुनेर आउँदैछ स्मार्ट सिटीको कम्प्लेन गर्नलाई उहाँहरू दिल्ली जानुभएपछि यसैको लागि चाहिँ तपाईँको हाम्रो सिक्किम स्टेट ब्याङ्कको अध्यक्ष अथवा चेयरपर्सन चाहिँ सोरेङ च्याखुङको एउटा साधारण जनसभामा करिब करिब 50-60 मान्छे भेला भएको एउटा जनसभामा यत्रो ठुलो उहाँले चाहिँ खुलासा गरिदिनु भयो अनि त्यो पनि उहाँले उहाँको भाषामा भन्दाखेरि धारावाहिक रूपमा चाहिँ म भन्दै जानेछु अहिले चाहिँ 4-5 मात्रै नाम भन्दैछु भनेर उहाँले चाहिँ जसरी चाहिँ तपाईँको गगन राई जो हुनुहुन्छ भूतपूर्व पञ्चायत अध्यक्ष पनि हुनुहुँदो रहेछ उहाँ साउथको अनि उहाँकोले चाहिँ 29 करोडभन्दा धेरै पैसा लिएको अर्कोले 9 करोड अर्कोले 5 करोड अर्कोले 6 करोड अर्कोले 2 करोड चामलिङ साहबको आफ्नै छोराले 5 करोड 23 लाख रुपियाँ अनि बाफरे चामलिङ सर तपाईँ त पैसा बाँड्नुमा त मायर रहेछ त अनि 10 जति पनि एसडिएफलाई छोडेर गएको एमएलएहरू थियो यो एमएलएहरूको एउटा इन्टरभ्यू मसित छ त्यो इन्टरभ्यूमा एकजना एमएलए साहबले भन्दै हुनुहुन्थ्यो कि अन्तिम अवस्थामा आएर 2014 लिएर 19 बिचमा चामलिङ साहबले आफ्नो हिसाब किताबले जहाँ पायो त्यहाँ पैसा बाँड्दै हिँड्दैछ भन्ने उहाँको कुरा है उहाँको नाम म तपाईँहरू अगाडि खुलासा मैले अगाडिको भिडियोमा गरेको छु तपाईँहरूले मेरो भिडियो हेर्नुहोस् त्यो भिडियोमा तपाईँले पाउनुहुन्छ स्पष्ट रूपले के भन्नुभयो चामलिङ साहबको बारेमा भन्दाखेरि चाहिँ हाम्रो यो सिक्किमको अहिलेको जुन चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको अध्यक्ष साहबले जुन खुलासा गर्नुभयो यो खुलासा तपाईँले किन यति ढिलो गर्नुभयो तपाईँको होमवर्क कमी थियो कि तपाईँ छुट्टीमा हुनुहुन्थ्यो कि तपाईँलाई सिक्किमे जनताले यो सब कुराहरूको आवश्यकता छ ऋण उठाउनुपर्छ भनेर चाहिँ जसरी एसकेएम सरकारले विधानसभाबाट एउटा कानुन पास गर्छु कानुन पास गरिसकेपछि चाहिँ ऋण उठाउँछु भन्ने कुरा गर्नुभएको थियो लगत्तै तपाईँको ब्याङ्क म्यानेजर साहबले चाहिँ आएर त्यति धेरै उठाउनु पर्ने छैन उठ्ने कुराहरू राम्रोसितले उठ्दैछ हाम्रो यो कुराहरू सबै राम्रै भइरहेको छ त्यति धेरै त्यस्तो खालको केही पनि छैन 70 करोड रुपियाँ दिएको हो भन्ने कुरामा उहाँले स्पष्ट जवाब दिनुभएन तर आलटाल गर्नुभयो यो कुरा बराबर आइराखेको कुरा हो सिक्किमको राजनीतिमा यस्तो हुँदैछ अनि जसरी चाहिँ एसडिएफ पार्टीले उहाँहरूमाथि एकमाथि अर्को आरोप लगाउँदै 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 गएपछि अब दिक्कै भएर एकदम रिस उठेर होइन दिक्कै भइसकेपछि चाहिँ उहाँहरूले के गर्नुभयो कि दिक्कै भइसकेपछि चाहिँ उहाँहरूले गएर के गर्नुभयो 10 तारिकको एउटा मिटिङ बोलाउनु भयो मुख्यमन्त्री साहब पनि पछाडि सेक्रेटरी साहब पनि पछाडि हरेक डिपार्टमेन्टको डिपार्टमेन्ट हेड्सहरू पछाडि बसेको ठाउँमा उहाँहरू आएर चाहिँ सरी जाडो छ अनि उहाँहरू अगाडि आइसकेपछि अगाडिमा चाहिँ आरडिडी मिनिस्टर श्री सोनाम लामा सर आउनुभयो उहाँ अगाडि आएर चाहिँ उहाँले जुन किसिमको भाषण दिनुभयो होइन यो भाषण शैली मैले सुन्दाखेरि त मलाई के लाग्यो भन्दाखेरि गाउँमा हुन्छ नि बेलुका अलिअलि सेन्तेरेम तानेपछिको झगडा एक क्वार्टर दुई क्वार्टर सेन्तेरेम तानेपछि चाहिँ झगडा हुँदाखेरि जुन किसिमको भाषा शैली अगाडि आउँछ उहाँले यही भाषा शैली चाहिँ प्रयोग गर्नुभयो मैले उहाँले सेन्तेरेम खाएर भन्नुभयो भनेको चाहिँ होइन तपाईँले यसरी नबुझिदिनु होला किनकि उहाँ
धर्मगुरु पनि हुनुहुन्छ अनि वहाँ हामी हरेक धर्मलाई रेस्पेक्ट गर्ने सिक्किमिज जनताहरू हौँ हामी हरेक धर्मलाई हामी रेस्पेक्ट गर्छौँ उहाँलाई पनि रेस्पेक्ट गर्छु एज अ धर्मगुरु तर एज अ नेता त तपाईँले हाम्रो कुरा सुन्नै पर्ने हुन्छ हाम्रो कुराको जवाब दिनै पर्ने हुन्छ किनकि यु आर रेस्पोन्सिबल फर द्याट यु आर अकाउन्टेबल तपाईँ नै अकाउन्टेबल हुनुहुन्छ तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ यो कुराको अनि तपाईँले जे बोल्नुभयो त्यो सिक्किमको सरकारको तर्फबाट बोलेको भन्ने कुराहरू हामी बुझ्छौँ त्यसैले गर्दा आफ्नो भाषामा लगाम लगाउनुहोस् अनि म साथसाथै के भन्न चाहन्छु भन्दाखेरि जसरी डिबी गुरुङ साहबको जुन चाहिँ यो हिमाल दर्पण भन्नेमा जुन एउटा पोस्ट थियो त्यो पोस्टको मैले आधिकारिक रूपमा आज कुरा गर्दैछु त्यो पोस्टमा चाहिँ के उहाँले लेखिसक्नु भएपछि दुई चारजनाले यस्तो खालको भद्दा गाली गरेर एउटा चाहिँ कमेन्ट गर्नुभएको थियो त्यस्तो भद्दा गाली गर्ने कमेन्टहरूलाई कमेन्ट गर्ने साथीहरूलाई म के भन्दैछु साथीहरू अथवा तपाईँ जो पनि हुनुहुन्छ त्यो मेरो लागि त्यो ठुलो कुरो भएन तपाईँ जो पनि हुनुहुन्छ तपाईँहरूलाई म के भन्दछु भन्दाखेरि त्यस्तो खालको भाषाको प्रयोग गर्नु हुँदैन भाषाले मान्छेको समाजको परिचय दिन्छ तपाईँ कुन समाजबाट आउनुभयो भाषाले तपाईँको आफ्नो परिवारको परिचय दिन्छ र तपाईँ कस्तो परिचय कस्तो परिवारबाट आउँदै हुनुहुन्छ यसैले म तपाईँहरूलाई के भन्छु भन्दै सामाजिक सञ्जालमा लेख्नुभन्दा अगाडि सोच्नुहोस् तपाईँहरूले किनकि गालीको भाषा प्रयोग गर्नु चाहिँ हाम्रो सोसियल मिडिया कम्युनिटीमा पनि तपाईँको कम्प्लेन गऱ्यो भने कम्प्लेन लाग्छ सोसियल मिडिया कम्युनिटीको पनि अलिअलि डकुमेन्टहरू पढ्ने गर्नुहोस् तपाईँहरूले त्यो एकदम इम्पोर्टेन्ट डकुमेन्टहरू हो तपाईँहरूको लागि त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि जसरी सिबिआईको लागि चाहिँ उहाँहरू जानुभयो सिबिआई सिक्किममा लिएर आउँछु भन्ने त 2014 लिएर 14 2010 2014 र 2019 तिनवटा कार्यकालमा चाहिँ एसकेएम सरकार एसकेएम पार्टी चाहिँ सिक्किममा देखा पर्दै थियो सुरु सुरुमा र 2014 उहाँहरू इलेक्सन लड्नुभयो 7 सिट जित्नुभयो 5 धोका दिएर जानुभयो होइन 5 बिक्री हुनुभयो र 2 तटस्थ बस्नुभएको थियो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु किनकि पार्टीमा लागिसकेपछि कि पार्टीमा लागिरहनुहोस् कि पार्टीलाई तपाईँहरूले छोडिदिनुहोस् म चाहिँ त्यही भन्छु तपाईँहरूलाई मेरो सजेसन त्यही छ अनि म अर्को एउटा के भन्दैछु भन्दाखेरि पवन चामलिङ साहबलाई मेरो एउटा प्रश्न के छ म तपाईँको लागि 1994 चाहिँ 1993 फेब्रुअरीमा मैले चाहिँ तपाईँको पार्टीको सक्रिय सदस्यता एक्टिभ मेम्बरसिप 280 रुपियाँ पैसा तिरेर मैले चाहिँ भालुबाबुको घरमा अफिस थिएँ तपाईँको तपाईँ त बिर्सि पनि सक्नुभयो होला कसको घरमा अफिस थियो भनेर माफ गर्नुहोस् मैले भालुबाउ भने किनकि हामी उहाँकोलाई त्यही नामले नै चिन्थ्यौँ अनि उहाँको भालुबाउको अफिसमा चाहिँ अफिस हुँदा घरमा अफिस हुँदाखेरि चाहिँ सानो एउटा कोठाको अफिस थियो त्यो अफिसमा हामी डेली भेला हुन्थ्यौँ र तपाईँको पार्टीको बारेमा कुराकानीहरू गर्थ्यौँ र तपाईँलाई थाहा छ कि छैन एक गिलास फिका चिया र एक मुठी चिउराको भरमा चाहिँ हामी नर्थ त्रिगु साउथ त्रिगु टुर लगाएर आउँथ्यौँ जिन्दाबाद जिन्दाबाद पवन चामलिङ जिन्दाबाद एसडिएफ जिन्दाबाद भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ सिक्किममा चाहिँ सिबिआई आउनुपर्छ गरिब जनता जिन्दाबाद खालीखोटे जनता जिन्दाबाद अहिले सम्झिँदा हाँसो पनि उठ्छ कस्तो मान्छेको पछाडि लागेर चाहिँ हामी यस्तो भएछौँ गल्ती गरेछौँ मैले त त्यो पछि एउटा तपाईँलाई म घटना सुनाउँछु 1994 घटना हो 1994 करिब करिब इलेक्सन आउनुभन्दा 2 अगाडिको घटना मात्रै हो रङ्गेली बजारमा आइतबारको दिन एउटा आमसभा थियो आमसभा चाहिँ एसडिएफ पार्टीको आमसभा थियो एसडिएफ पार्टीमा चाहिँ हाम्रो 40 बहिनीहरूले गीत गाइसकेपछि त्यहाँदेखि नेताहरूको भाषण थियो नेता भन्दाखेरि हाम्रो केबी चामलिङ साहबको भाषण हुनुपर्ने थियो त्यति नै बेला माथिबाट चाहिँ सिक्किम सङ्ग्राम परिषदको एउटा नारा आउँदै थियो एकदम ठुलो हुल आउँदै थियो हजारभन्दा पनि धेरै मान्छे चाहिँ एकदम गाजा बाजा सहित नाच्दै होइन तपाईँ रिगुको मण्डल साहब चाहिँ अगाडि अगाडि नाच्दै हुनुहुन्थ्यो को मण्डल हो तपाईँहरू आफै विचार गर्नुहोला उहाँ चाहिँ एकदम सिक्किम सङ्ग्राम परिषदको पार्टीको अगाडि नाच्दै आउँदै गर्दाखेरि अनि मलाई चाहिँ मञ्चमा लगेर धकालियो भाइ तिम्रो पालो है अब बोल्ने चाहिँ तिमीले बोल्नुपर्छ है भनेर चाहिँ मलाई दियो म त्यति बेला वक्ता थिएँ बोल्दो रहेछु मैले पनि बोल्दो थिएछु त्यति बेला मैले बोल्ने के विषयमा बोल्थेँ होला भन्ने तपाईँलाई लाग्छ भने म घोषणापत्रहरूको बारेमा घोषणापत्रलाई डिटेलमा अध्ययन गर्थेँ र मेरो हरेक आमसभामा भाषणहरू हुँदाखेरि सायद 20 चुचाचिनको हरेक मेरो साथीहरूले मेरो आमाबाबुहरूले
मेरो दाजुहरूले देख्नुभएको छ, तपाईँले मलाई हरेक सभामा बोलेको देख्नुभएको छ, हरेक सभामा मेरो भाषणहरू तपाईँले सुन्नुभएको छ, ताली बजाउनु भएको थियो। अहिले चाहिँ मलाई अफसोस लागेको छ मैले किन त्यसो गरेछु भनेर, कारण म तपाईँलाई बताउनेछु। अनि उहाँको प्रोसेसन माथिबाट आउँदाखेरि निहत्त एक्लै म थिएँ स्टेजमा, बहिनीहरू पनि गइसक्नु भएको रहेछ, स्टेजमा राखेको चाहिँ अध्यक्षहरू पनि उहाँहरू पनि गइसक्नु भएको रहेछ। चामलिङ साहब त्यति बेला एक्लै म चाहिँ सामना गर्दै थिएँ, हजारको प्रोसेसनको अगाडि एक्लै माइकमा चिच्चे चिच्चे कराउँदै थिएँ, म भन्दै थिएँ गरिबको जनता पवन चामलिङ जिन्दाबाद जिन्दाबाद। छि, धिक्कार छ मलाई, किनकि तपाईँले त यत्रो परिवार बादलाई उबलाउनु भएछ, आफ्नो साडो भाइलाई चाहिँ 29 लाख रुपियाँ चाहिँ तपाईँले दिनुभयो, गगन राईलाई, सबै रायहरूलाई, ललिता राय अरे तपाईँहरूको, अनि तपाईँको आफ्नो सुपुत्रलाई पनि 5 करोड। वाह, थाहा छ कि छैन अध्यक्षज्यू, 25 वर्ष तपाईँले शासन चलाउनु भयो, 1994 तपाईँलाई मैले जिताएर पठाएपछि, हामीले जिताएर पठाएपछि केवी चामलिङ साहबलाई चाहिँ हामीले आफ्नो एउटा जीपमा हालेर चाहिँ तपाईँको नाम्चीको, तपाईँको घुर्बिसेमा नाम्चीको तपाईँको घरसम्म चाहिँ लगेर चाहिँ हामीले त्यहाँ राखेको थियौँ। हामी त्यहाँनिर 1 हप्तासम्म तपाईँको घरमा बस्यौँ, तपाईँको घरको आँगनमा चाहिँ हामीले चाहिँ एउटा सानो चुल्हा बनाएर हामी भात पकाएर खान्थ्यौँ। करिब करिब हामी 40-50 जना मान्छेहरू चाहिँ तपाईँलाई हामीले सपोर्ट गर्नको लागि त्यहाँ बसेको थियौँ, किनकि तपाईँलाई त्यति बेला डर थियो भण्डारीले चाहिँ सबै जितेको उम्मेदवारहरूलाई किन्छ, भाइहरू तपाईँहरू यहाँ बसिदिनुपर्छ है भन्ने तपाईँले भन्नुभएको थियो। बिर्सिनु भयो होला नि, किनकि तपाईँ त अब त अरबौँ खरबौँ करोडौँ त अब छोराहरूको नाममा रहेछ, हामी जस्तो साधारणलाई के सम्झिनुहुन्छ। 2024 इलेक्सनमा म तपाईँको विपक्षमा बोल्ने छु, यदि मैले मौका पाएछु भने तपाईँ के स्टेजबाट बोल्छु म। साथी हो, हामीले धोका पाएछौँ। आज म तपाईँलाई एउटा कुरा के स्पष्टसितले भन्न सक्छु भन्दाखेरि, मान्छे चिन्नु खसी किन्नु। अझै पनि एसडिएफ पार्टीलाई मेरो सुझाव के छ भने, नेतृत्व परिवर्तन गर्नुहोस्। जति पनि तपाईँहरू उमेर पाएका एसडिएफ पार्टीको सदस्यहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म के भन्छु, तपाईँहरू रिटायर्ड लिनुहोस्, पेट्रनको रूपमा बस्नुहोस् र एसडिएफ पार्टीको शासन सत्ता अथवा एसडिएफ पार्टीलाई चलाउने जिम्मेवारी तपाईँले हामीलाई दिनुपर्छ। थाहा छ तपाईँलाई कतिले चाहिँ छोडेर जानुभयो, केपी चामलिङ साहबले तपाईँलाई छोडेर कहिले गएको त्यो तपाईँले याद पनि गर्नुभएको छैन होला। त्यस्तै गरिकन तपाईँको पुरन्दाजुले तपाईँलाई छोडेर जानुभयो, त्यस्तै गरिकन तपाईँले हाम्रो विक्रम भाइले पनि तपाईँलाई छोडेर जानुभयो, हालसाल आएर त केबी राईले पनि तपाईँलाई छोडेर जानुभयो, ह्याट हामी मात्रै रहेछौँ कर्मठ भएर बस्ने त। 2019 पनि हामीले तपाईँलाई भोट दिएको थियौँ, अब सुन्यो भने एसकेएमले फेरि मलाई विकास नदेला, 25 वर्ष त एउटा केही थापिनँ भन्दाखेरि अबको 5-10 वर्ष के मलाई के छ, उमेरै कति बाँकी रह्यो होला र, अब हाफ सेन्चुरीमा छौँ हामी। अब त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न सक्छु भन्दाखेरि, सिक्किममा सिबिआईको लागि जसरी पहल गरिएको छ, सिक्किममा सिबिआई लिएर आउनुको लागि सिक्किम सरकारको कन्सेन्ट चाहिन्छ, सिक्किम सरकारले चाहिँ हुन्छ सिबिआईले चेक गर्न सक्छ यो विषयहरूमा भन्दाखेरि, स्मार्ट सिटीको विषय त तपाईँको एसकेएम सरकारले दिँदै दिँदैन सिबिआईको हातमा, यसलाई कसरी हुन्छ, यसले रोक्ने नै काम गर्छ, किनकि केन्द्रमा चाहिँ सरकार जुन चाहिँ छ केन्द्रको बिजेपी सरकारकै छाया सरकार हो एसकेएम सरकार, बिजेपीकै छाया सरकार हो, बिजेपीले जस्तो निर्देशन दिन्छ तपाईँहरू त्यस्तै निर्देशन पालन गर्नुहुन्छ। मसित तपाईँहरूको लागि पुख्त प्रुफहरू पनि छ, मसित तपाईँहरूको यसको लागि, मुख्यमन्त्री साहब चाहिँ जसरी जेलबाट आउने बित्तिकै तपाईँ दिल्ली जानुभयो, फर्केर आउनु, फेरि दिल्ली जानुभयो, फर्केर आउनु, फेरि दिल्ली गएपछि तपाईँको बिचमा एउटा टाई अप भयो। त्यति बेला के थियो भन्दाखेरि, एसडिएफको अध्यक्ष पनि बिजेपीलाई पार्टनर बनाएर इलेक्सन लड्ने मुडमा, अनि तपाईँहरू त झन् अगाडिदेखि बिजेपीसँग एलाइज गरेर चाहिँ लड्ने, किनकि भाइचुङ भोटियाको एउटा स्पिच अनुसार चाहिँ मैले के सुनेको थिएँ भन्दाखेरि, तपाईँसित पनि पैसा थिएन र तपाईँ केही लामो समयको लागि सिक्किमबाट गायब हुनुभएको थियो, सिक्किमको राजनीतिबाट भन्दाखेरि तपाईँ सायद पैसाको जुगाड गर्दै हुनुहुन्थ्यो, अनि त्यो पैसा तपाईँले कहाँबाट जुगाड गर्नुभयो यो तपाईँको आफ्नो कुरा हो, अनि त्यो पैसा अहिले तपाईँहरू तिर्दै हुनुहुन्छ, किनकि कसरी तिर्दै हुनुहुन्छ यो बारेमा सिक्किमको जनताले स्पष्टसितले बुझेको छ, जसले ठुलो ठुलो ठेक्का पाउँछ
त्यसलाई चाहिँ ब्याजको रूपमा तपाईँहरू काम दिनुहुन्छ. तपाईँहरूले मात्रै होइन, यो वर्ल्ड वाइड पोलिटिकल साइकोलोजीमा यस्तै गर्छ पोलिटिकल लिडर्सहरूले, किनकि उहाँहरूसित त्यति धेरै पैसा नभएपछि भाइचुङ भोटियाले त आफैले भन्नुभएको थियो, मसित पनि थिएन र तपाईँसित पनि त पैसा थिएन. त्यति बेला भाइचुङ भोटियाको हाम्रो सिक्किम पार्टी र चाहिँ एसडिएफ पार्टी चाहिँ करिब करिब अलायन्स जस्तै भएर एसडिएफ पार्टीको विरुद्धमा लाग्नुभएको थियो. अब तपाईँहरूले कुरा बुझ्नुभयो होला. सिक्किमको राजनीतिमा अहिले के भइरहेको छ भन्दाखेरि दुईवटा अध्यक्षहरूको युद्ध भइरहेको छ. त्यो पनि युद्ध बाहिरी रूपमा मात्रै, भित्री रूपमा उहाँहरू दुवैजनाको साँठगाँठ छ. एकदम दुवैजना मिल्नुभएको छ. यदि मिल्नुभएको छैन भन्दाखेरि, मिल्नुभएको होइन भन्ने हो भने, वर्तमान मुख्यमन्त्री साहबको तपाईँले आजभन्दा अगाडिको पाँचवटा उहाँले दिनुभएको जनरल मिटिङ्सको कन्फरेन्स होस् अथवा उहाँ पब्लिक स्पिचमा होस् अथवा उहाँले गर्नुभएको जसरी भण्डारी दिवसको अथवा तपाईँको नेपाली भाषाले मान्यता पाएको दिवसको दिनको स्पिचमा होस्, यो सबै स्पिचहरूलाई तपाईँले राम्ररी सुन्नुहोस् र यो स्पिचहरूलाई तपाईँले एकचोटि डिकन्स्ट्रक्ट गरेर हेर्नुहोस् र तपाईँले बुझ्नुहुन्छ उहाँहरूको बिचमा के छ र कसो छ. अनि अहिले यो विषयहरू किन बाहिर आउँदैछ, दुवै पार्टीहरूले किन विषयहरू आउँदैछ, किन एसकेएम पार्टीले चाहिँ भट्टाभट तपाईँहरूको यो समावेशको कार्यक्रम गर्दै हुनुहुन्छ, पार्टी प्रवेशको कार्यक्रम गर्दै हुनुहुन्छ. अनि आदित्य गोले, विधायक आदित्य गोलेज्यूले राख्नुभएको एउटा वक्तव्यमा मलाई के लागेको थियो भन्दाखेरि, नयाँ आउँदाखेरि पुरानोहरू डराउनु पर्दैन, पुरानोहरूको भाग खोज्नलाई नयाँहरू आउँदैन भन्दाखेरि, नयाँहरू को आउँदैछ, नयाँहरू को आउँदैछ? आदित्य सर, तपाईँले विचार गर्नुभएको छ तपाईँको पार्टीमा प्रवेश गर्नेहरू को को हुन् नयाँहरू? गरिब जनताहरू त अस्ति नै प्रवेश भइसकिसके. यदि तपाईँ एसकेएम सरकार छ भने हामी सरकारको जनता हौँ, कुनै पार्टीको जनता चाहिँ होइनौँ. हामी कुनै पार्टी विशेषको जनता होइनौँ, हामी सिक्किमको जनता हौँ. चाहे हामी जसुकैलाई भोट दिउँ, हाम्रो भोटिङ राइट्स हो, हाम्रो यो फन्डामेन्टल राइट्स हो एउटा, हामी यो राइट्सको प्रयोग गर्छौँ. फलना पार्टीलाई भोट दियो भनेर तपाईँ स्पेकुलेसन गरेको आधारमा तपाईँ मलाई ठोक्को लगाएर भन्नुहोस् न, तपाईँले एसडिएफलाई भोट दिएको भने प्रुफ गर्नुहोस्, तपाईँले मैले भोटिङ गर्दै गरेको प्रुफ देखाउनु पर्ने हुन्छ. त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु, तपाईँले गर्नुभएको कामको म सराहना गर्दैछु. तपाईँको जिल्लामा, तपाईँको कन्स्टिट्युएन्सीमा तपाईँले गर्नुभएको कामको लागि तपाईँलाई म हात जोडेर थ्याङ्क यू भन्छु. राम्रो काम गर्नुभएको छ. तपाईँ एउटा युथ आइकनको रूपमा तपाईँ अगाडि आउनुपर्ने हो, तर सञ्जीव खरेल सर चाहिँ एकदम युथ आइकन भएर आउनुभएको छ. मलाई लाग्छ आदित्य गोले साहब तपाईँ युथ आइकन बन्नुपर्ने हो. युथ रिलेटेड फङ्सन्सहरू तपाईँले धेरैभन्दा धेरै एटेन्ड गर्नुपर्ने हो, किनकि भविष्यको मुख्यमन्त्री तपाईँ हुनुहुन्छ, भविष्यको मुख्यमन्त्री तपाईँ हुनुहुन्छ. तपाईँ पोलिटिक्स सिक्दै हुनुहुन्छ अहिले. पोलिटिक्स सिक्ने क्रममा तपाईँ के बोल्नुहुन्छ यो विषयलाई अलिकति तपाईँले विचार गर्नुपर्ने हुन्छ. 2024 को लागि तपाईँले आफ्नो पापाको लागि भोट माग्नुभयो, सोरेङ च्याखुङको क्षेत्रबाट चाहिँ 2024 हामी सबैले भोट दिन्छौँ कि दिँदैनौँ भनेर तपाईँले चाहिँ स्पिचमा भन्नुभएको थियो. यो समय आइपुगेको थिएन, तर तपाईँले भन्नुभयो आफ्नो बाउको मायाले गर्दाखेरि भन्नुभयो होला. ठिकै छ, राम्रै हो. राजनीति सिक्दै हुनुहुन्छ, सिक्नुहोस्, राजनीति सिक्नुहोस्, तर राजनीतिमा तपाईँ डुबुल्की चाहिँ नमार्नु होला. थ्याङ्क यू भेरी मच. आजको विषयमा केही विषयहरू छुट्न गएकोमा म अर्को आगामी भिडियोमा चाहिँ म आफ्नो विषयहरू राख्नेछौँ. भरत बस्नेत सर र हाम्रो छितेन टासी सरलाई चाहिँ हामी म थ्याङ्क यू भन्छु, किनकि सिक्किममा सिबिआई लिएर आउनुपर्छ भन्ने सबै राजनीतिक दलको माग हो. यदि कसैले विरोध गर्दछ भने उहाँहरूले आफूले आफूलाई झुट बोलेको हो. तपाईँले यहाँ भिडियोमा फोटोमा देख्न सक्नुहुन्छ को को चाहिँ सिक्किममा सिबिआई चाहियो भनेर चाहिँ तपाईँको डिसी अफिसको बाहिर धरनामा बसेको थियो. यो धरनामा बस्नेहरूको भिडियो फोटो चाहिँ यहाँ हेर्नु होला है. यहाँनेरि म फोटो राख्छु, एउटा दामी फोटो राख्छु. हुन्छ, थ्याङ्क यू भेरी मच. सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमा बाउलाई रेस्पेक्ट गर्नुहोस् र नजिकैको छिमेकीलाई गएर भन्नुहोस् यो जुन चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको जुन चाहिँ खेला छ, यो खेलामा एकले अर्कोलाई हिलो छेप्ने काम मात्रै भएको छ. करिब करिब हिसाब गर्दाखेरि तपाईँको 60 करोड जति एसकेएमको एसडिएफको अध्यक्ष साहबले आफ्नो परिवारलाई बाँडेको रहेछ, अनि 70 करोड बाँडेको हो कुनै एउटा चाहिँ व्यापारीलाई, 70 करोडको लोन चाहिँ एसकेएम सरकारले दियो भन्ने आरोप जुन चाहिँ लगाएको छ, मेरो विचारमा 60 र 70लाई अब एभरेजमा राख्दाखेरि ठिकै हुन्छ, कोही कम्ती छैन. तपाईँहरू दुवैजना
सिक्किमको जनताले राम्ररी हामीले हेरिरहेको छ तपाईँहरूलाई, एकदम वाच गरिरहेको छ तपाईँहरू के बोल्नुहुन्छ के बोल्नुहुन्न। अनि सिक्किम आमा च्यानल त तपाईँहरूलाई तपाईँहरूले बोल्नुभएको हरेक एक एकवटा शब्द शब्दलाई विश्लेषण गर्छौँ हामी, डिकन्स्ट्रक्ट गरेर जनताको अगाडि जस्तोको तस्तै राख्छौँ। हुन्छ, जय सिक्किम।